नमस्ते नमस्कार अनि हार्दिक स्वागत छ। धेरै बजेको यो भिडियोमा तपाईहरुलाई फेरि पनि स्वागत गर्दछु। आजको यस भिडियोमा चाहिँ म विशेष गरी तपाईहरुलाई चाहिँ एलईडी बल्बसँग सम्बन्धित यसका हामीहरुको स्पेयर पार्ट्सहरुको नाम चाहिँ तपाईहरुलाई बताउन गइरहेको छु। और तपाईहरुले के पनि बुझ्न सक्नुहुन्छ भने एलईडी बल्ब सम्बन्धीको भिडियो मध्येको यो चाहिँ भाग 1 भिडियो रहेको छ, जसमा चाहिँ म तपाईहरुलाई चाहिँ यसका स्पेयर पार्ट्सहरुको बारेमा चाहिँ बताउन गइरहेको छु। यसैगरी हामीहरुको यहाँनिर चाहिँ यो एउटा फुल प्याकेज एलईडी बल्ब हो भने यसको यो माथिपट्टिको साइडमा लागेको छ यो व्हाइट कलरमा जुन यो हो। यसलाई चाहिँ हामीले डिफ्युजर भनेर चिन्ने गर्न सकिन्छ अथवा हामीले चिन्ने गर्दछौं भने त्यसैगरी यो डिफ्युजर देखि दोस्रो भागमा रहेको हुन्छ। यति भागमा रहेको छ यो हामीहरुको, जसमा केही कुराहरु पनि लेखिएको छ हैन। यो दिव्य एलईडी भएको कारणले गर्दाखेरि दिव्य एलईडी लेखिएको छ। यो भागलाई चाहिँ हामी बडी भन्ने गर्दछौं। जस्तै यसलाई डिफ्युजर, यसलाई बडी। त्यसैगरी हामीले यो होल्डरमा अड्काउनको लागि जुन यो माथिको भाग रहेको छ, यतिको भाग जुन चाहिँ मेटलले बनेको हुन्छ, यसलाई चाहिँ हामी B22 क्याप भनेर चिन्ने गर्दछौं है त। त्यसैगरी अब हामीले जब यो डिफ्युजरलाई ओपन गर्छौं, ओपन गरिसकेपछि चाहिँ हामीले यस्तो खाले भ्यू देख्न सक्छौं, जसको यो माथिपट्टिको साइडमा रहेको छ यो गोलो भाग छ। यसलाई चाहिँ हामी MC PCB भन्ने गर्दछौं अथवा यो MC PCB चाहिँ विभिन्न वाटमा पनि पाउने गर्दछौं र यसमा अर्को DOB भन्ने पनि हुन्छ, जसमा चाहिँ माथि नै धेरै कम्पोनेन्ट्सहरु लागेका हुन्छन्। यो दुई खाले हुन्छ। त्यसैगरी यो MC PCB मा चाहिँ यो हाम्रो पहिलो भनेको चाहिँ SMD लाइट भनेर पनि चिन्ने गर्दछौं। र जब यो MC PCB लाई हामीले यसरी अन गर्छौं, अन गरिसकेपछि चाहिँ हामीले त्यहाँनेर हामीले हिट सिन भेट्ने गर्छौं। जस्तो यो MC PCB भयो, यसको ब्याकवार्डहरुको हिट सिन लागेको हुन्छ जुन चाहिँ यस्तो खालको हुन्छ, जुन मेटलबाट बनेको हुन्छ। यसैगरी यो हिट सिन पछि चाहिँ हामीहरुको अर्को हुन्छ यहाँनेर अहिले म तपाईहरुलाई देखाउँदैछु। यो चाहिँ HPF IC ड्राइभर भन्छौं। यो फुल सेटलाई अथवा यो फुल प्याकेजलाई चाहिँ हामी HPF IC ड्राइभर भन्छौं, जसमा चाहिँ विभिन्न कम्पोनेन्ट्सहरु लागेका हुन्छन्। जस्तै हजुरहरुले क्लियरली देख्न सक्नुहुन्छ यो क्यापासिटर भयो हैन, यहाँनेर हामीहरुको रेजिस्टर छ, त्यसैगरी इन्डक्टर ट्रान्सफर्मर, त्यसैगरी SMD कम्पोनेन्ट्सहरु यहाँनेर लागेका हुन्छन्। यो यति चीज लागेर चाहिँ अथवा यति चीजको प्रयोगबाट चाहिँ एउटा हामीहरुको फुल प्याकेज एलईडी चाहिँ हामीहरुको बनेको हुन्छ। यदि तपाईहरु आगामी दिनमा एलईडी बल्बलाई कसरी रिपेयर गर्न सकिन्छ, यसका कम्पोनेन्टहरुलाई कसरी चेक गर्न सकिन्छ भनेर हेर्न चाहनुहुन्छ भने टेक्निकल पुजन युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, भिडियोलाई कमेन्ट गर्नु होला, भिडियोलाई शेयर गर्नु होला र तपाईहरु आगामी दिनमा कस्तो खाले भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला भन्दै आजलाई यति नै। बाइ बाइ।